साथीहरु नमस्कार यहाँ सम्पूर्ण साथीहरुलाई स्वागत छ यस किरण इन्टरटेनमेन्ट युट्युब च्यानलमा आज चाहिँ म एउटा नैतिक प्रहरी सम्बन्धी एउटा सूचना लिएर आएको छु जस अन्तर्गत प्रहरी प्रधान कार्यालयले दशैं अगाडि म्यादी प्रहरी छनौट गर्ने गरी प्रक्रिया अघि बढाएको छ प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईले जिल्ला जिल्लामा कायम गरिएका मतदान स्थल र मतदान केन्द्रको अनुपात हेरेर म्यादी प्रहरी भर्ना सम्बन्धी प्रक्रिया तथा जिल्लागत रूपमा सङ्ख्या निर्धारणको काम दशैं अघि नै सक्ने र नतिजा दशैंपछि प्रकाशन गरिने बताइएको छ केन्द्रीय सुरक्षा समितिले निर्वाचनमा चारवटै सुरक्षा निकायबाट करिब 2.5 लाख सुरक्षाकर्मी र 1,15,000 म्यादी प्रहरी खटाउने गरी सुरक्षा कार्यविधिलाई अन्तिम रूप दिने लागेको छ सोही क्रममा सोमबार गृह मन्त्रालयले म्यादी प्रहरी छनौट सम्बन्धी कार्यविधि पारित गरेको छ कार्यविधिमा म्यादीको कार्य अवधि 40 दिन रहने उल्लेख भएको छ प्रहरी प्रवक्ता डीआईजी राईका अनुसार भदौ 26 म्यादी भर्ना सम्बन्धी सूचना प्रकाशन हुने र भदौ 30 देखि असोज 6 आवेदन भदौ 7 सम्पर्क मिति असोज 9 देखि 14 छनौट गरेर असोज 25 नतिजा प्रकाशन गरिने भएको छ छनौट भएका म्यादीलाई असोज 27 र 28 नियुक्तिपत्र दिइने र असोज 30 कार्तिक 8 तालिम सम्पन्न गरी त्यसको भोलिपल्टबाट हटाइने भएको छ उनीहरूलाई निर्वाचन सकिएको 4 दिनपछि मङ्सिर 8 प्रमाणपत्र दिएर विदाई गर्ने तालिका तय भएको प्रहरीले जनाएको छ साथीहरू यो च्यानललाई सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भने आशा